तपाईहरु हेर्दै जानुस्। दशैंपछि काठमाडौँका 70% पसलहरु बन्द हुँदै छन्। गणतन्त्रले देशको धर्म संस्कृति नाश गरी उद्योग धन्दा धराशायी बनाएको छ। 1 करोड ऊर्जाशील युवा युवतीहरुलाई विदेश धकेलेको छ। 55 जना व्यापारी र 10 जना नेता पार्टनर भएर देशमा सर्वत्र हालीमुहाली गरेका छन्। गरी खाने वातावरण छैन यो देशमा। त्यसैले गर्दा मान्छे झुन्डिएर मर्न थालेका छन्। यो दुखद परिस्थितिको अन्त्य गर्नका लागि नेपालमा महाअभियान आवश्यक छ। यी माथिका भनाइहरू मेरा होइनन्। यी भनाइहरू नेपालमा हिजोआज सामाजिक अभियन्ताको रूपमा चिनिएका दुर्गा प्रसाईको हो। उनै प्रसाई जसलाई सबैले केही समय अघिसम्म मार्सी प्रसाई भनेर चिन्ने गर्थे, उनै समय सामाजिक सञ्जालमा चर्को आलोचना खेपेका उनलाई हिजोआज यही सामाजिक सञ्जालले हिरो बनाइरहेको छ। विगतको नकारात्मक छवि परिवर्तन भएर उनी आजकल सामाजिक अभियन्ताको रूपमा चिनिन थालेका छन्। यही बढ्दो लोकप्रियताका बीच प्रसाईले केही महिना अघि एउटा महाअभियान घोषणा गरे। महाअभियानका 3 वटा उद्देश्य थिए। सङ्घीयता खारेज गर्नुपर्ने, धर्मनिरपेक्षताको साटो वैदिक सनातन राज्य बनाउनु पर्ने र देशमा गरी खान पाउने व्यावसायिक वातावरण दिनुपर्ने। उनका पहिलो 2 उद्देश्यहरू राजनीतिक पाटोसँग जोडिएका विषय भएकोले हामीले चर्चा गर्ने छैनौँ। तर तेस्रो उद्देश्य पुरा गर्न प्रसाई अहिले बैङ्क र वित्तीय संस्था विरुद्ध खनिएका छन्। उनका अन्तर्वार्ता र भाषणहरू सुन्दा धेरैलाई लाग्न सक्छ अब देश बनाउने भनेको दुर्गा प्रसाईले नै हो। तपाईँहरूले एउटा सबल मान्छे पाउनु भएको छ। तपाईँहरूले आज 30 वर्ष पछाडि ठग मान्छे होइन, ढाक मान्छे होइन, तर गीतलाई यहाँ साथी राखेर देवी पाठी भएर मातालाई मैले अस्ति के भनेको छ भने नि, गएर माता यो देश परिवर्तन नगरिकन म तपाईँको अनुहार हेर्न आउँदिनँ नि भनेर भनेर आएको छु। यति मात्र होइन, लाखौँ गरिब जनतालाई लाग्न सक्छ कि अब उनीहरूको सबै ऋण मिना हुन्छ र बैङ्कको ब्याज दर घटेर 5% आउँछ। अब नेपालका सबै माफिया र तस्करहरूको पनि पर्दाफाश हुन्छ। तर के दुर्गा प्रसाई साँच्ची नै देश र जनताको हकितको लागि लड्दैछन्? औ उनी आफ्नो दुनो सोच्याउने खेलमा लागेका छन्? आउनुहोस् यो भिडियोमा दुर्गा प्रसाईको महाअभियानको रहस्यबारे गहिराईमा बुझौँ। अबको अपरिहार्य भनेको चाहिँ राज संस्था हो, वैदिक सनातन धर्म सापेक्ष मुलुक हो र सङ्घीयता खारेज गर्नुपर्छ। प्रचण्डले भनेको होइन सर्वहारा वर्ग र भुइँ मान्छेको म ऊ गर्छु भनेर, रक्षा गर्छु भनेर। आज सर्वहारा वर्ग र भुइँ मान्छेले 21 औं शताब्दीमा तिनीहरूको घाँस बाँस कपास खोलियो त्यसको विषयमा बोलेका छन्। आज प्रचण्डहरू केपी शर्मा ओलीहरू कसका पार्टनर भएका छन्? सम्पूर्ण मारवाडीका पार्टनर भएका छन्। तपाईँले बुझ्नु भएको छ यो कुरा? आज ब्याङ्क लघु वित्त र सहकारीले नि आज गरिबहरूका घर जग्गा जमिन सबै लुटेर सुकुम्बासी बनाउँदैछ। 13 थुम जिल्लाबाट झापा झरेका प्रसाई परिवारको आर्थिक अवस्था सामान्य थियो। जीविकोपार्जनको मुख्य स्रोत खेतीपाती थियो। प्रसाईले 8 कक्षाभन्दा बढी पढेका छैनन्। उनले कलिलो उमेरमा विवाह गरेर केही समय ग्रिल फ्याक्ट्रीमा काम गरी रोजगारीका लागि युरोप पनि पुगे। युरोपबाट केही समयमै स्वदेश फर्किएर विदेशमा भैँसी फार्ममा काम गरेको अनुभवलाई सदुपयोग गर्दै वृत्ता मोडमा व्यावसायिक रूपमा भैँसी पालन सुरु गरे। भारतको हरियाणाबाट उन्नत जातका भैँसीहरू किनेर प्रसाईले फार्म सुरु गरे। त्यति बेला प्रसाईसँग 100 वटा जति भैँसी थिए। प्रसाईले दुधसँगै भैँसी पनि बेच्ने गर्थे। नेपालमा मात्र नभएर उनको फार्मबाट उत्पादित दुध भारतसम्म पनि पुग्थ्यो। बैङ्कबाट ऋण लिएर सुरु गरेको भैँसी पालन केही समयसम्म राम्रैसँग चले पनि पछि भने राम्रोसँग चलेन। उनले ब्याङ्कबाट लिएको ऋणको सामा ब्याज नियमित रूपमा तिर्न सकेनन्। थप ऋण माग्न जाँदा ब्याङ्कहरूले पत्याएनन्। थप ऋण माग्न जाँदा नपाएपछि उनले एकपटक शनिश्चरे रोडमा रहेको बैङ्कभित्र 20-25 वटा भैँसी लगेर हुलिदिएका थिए। तर पनि अन्तत उनको भैँसी पालन व्यवसाय डुब्यो। प्रसाई सुरुमा नेपाली काङ्ग्रेससँग आबद्ध थिए, तर व्यवसाय डुबेपछि त्यति बेला भूमिगत अवस्थामै रहेको नेकपा माओवादीमा लागे। भैँसी व्यवसाय डुबेपछि उनले जग्गा प्लटिङमा पनि हात हाले। जग्गा व्यवसायबाट राम्रो आम्दानी भएपछि प्रसाईले काठमाडौँमा पनि कारोबार सुरु गरे। भक्तपुरमा घर पनि बनाए। सोही घरमा केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डलाई मार्सी चामलको भात खुवाएर प्रसाई राष्ट्रिय स्तरमै चर्चामा आए। उनी झापास्थित बिएनसी मेडिकल कलेजका सञ्चालक पनि हुन्। झापामा मेडिकल कलेज चलाउन खोजे पनि डाक्टर गोविन्द केसीको आन्दोलनका कारण उनले मेडिकल कलेजको लाइसेन्स भने पाउन सकेका छैनन्। नेकपाको विघटनपछि नेकपा एमाले प्रवेश गरेका प्रसाईलाई एमाले केन्द्रीय सदस्यको जिम्मेवारी दियो। एमालेमा रहँदा प्रसाईले चुनाव अघि 5 लाख मान्छे एमालेमा प्रवेश गराउँछु भन्दै भाषण दिने गर्थे। चुनाव अघिसम्म केपी ओलीसँग निकै घनिष्ठ सम्बन्ध भए पनि प्रसाई र ओलीबीचको सम्बन्ध निर्वाचनपछि भने चिसिएको थियो। झापाबाट सांसदको टिकट नपाएपछि प्रसाईले एमाले छाडेर पूर्व राजा ज्ञानेन्द्र र राजावादी दलहरूसँग सहकार्य गर्न थाले। बैङ्कसँग लिएको लोन नतिर्न उत्साउँदै आएका उनी आफैले भने विभिन्न ब्याङ्कसँग 5 अर्बभन्दा बढी ऋण लिएर व्यवसायहरू चलाइरहेका छन्। बिएनसी अस्पताललाई मेडिकल कलेजको रूपमा परिणत गर्न भने उनले नबिल ब्याङ्क र ग्लोबल आइएमई ब्याङ्कको कन्सोर्टियममा 1 अर्ब रुपियाँ ऋण लिएका छन्। कन्सोर्टियम लोन भनेको एउटा ब्याङ्किङ टर्म हो जसको अर्थ हुन्छ 2 वा 2 भन्दा धेरै ब्याङ्कहरू मिलेर
कुनै ग्राहक वा संस्थालाई दिएको लोन। प्रसाईले उक्त लोन लिँदा भितो राखेको जग्गाको प्रचलित मूल्यभन्दा अधिक भ्यालुएसन गराई लोन लिएको महालेखा परीक्षकले आफ्नो प्रतिवेदनमा खुलाएको थियो। भूमि सुधार तथा मालपोत कार्यालय भद्रपुरमा 2077 साउन 2 गते प्रसाईले अनारमणि 3 वृत्तामोडको 18 आना जग्गा 8 करोड रुपियाँ रजिस्ट्रेसन मूल्य कायम गरी बिक्री गरेका थिए। तर त्यो जग्गा अरूले नभई उनकै स्वामित्वको बिएनसी अस्पतालले किनेको थियो। यो किनबेच भएको 2 दिनपछि सोही जग्गा 4 ब्याङ्कमा धितो राखी उनको अस्पतालले 1,74 करोड रुपियाँ ऋण लिएको थियो। अर्थात् 2 दिनको फरकमा जग्गाको मूल्य रजिस्ट्रेसन गरेको भन्दा 22 गुणा बढी मूल्याङ्कन गरी उनले लोन लिएका थिए। महालेखाले आफ्नो प्रतिवेदनमा प्रसाईको नाम नखुलाए पनि यो प्रकरण प्रसाईसँगै सम्बन्धित थियो। बैङ्किङ कसुर तथा सजायन 2064 दफा 7 खले धितोको अस्वाभाविक रूपमा बढी मूल्याङ्कन गरी कर्जा लिनु वा दिनुलाई बैङ्किङ कसुर मान्दै यस्तो कसुर गर्नेलाई बिगो भराई 4 वर्षसम्म कैद सजाय हुने व्यवस्था गरेको छ। तर राम्रो राजनीतिक पहुँच भएका उनलाई त्यो बेला कारवाही हुने कुरै भएन। प्रसाईले एकतर्फ भने ब्याङ्क तथा वित्तीय संस्थाहरूले नेपालमा गरिब जनता ठगिरहेको भन्दै आलोचनामा उत्रिएका छन् भने अर्कोतर्फ राजनीतिक प्रभावका आधारमा तिनै ब्याङ्कहरूबाट आफ्नो व्यक्तिगत लाभ उठाइरहेका छन्। प्रसाईको अभियानको मुख्य मागहरू छन् 20 लाखभन्दा मुनिको ऋण मिनाएर 20 लाखभन्दा माथिको ऋणमा 4-6% ब्याजदर कायम गर्नुपर्ने। नेपालमा सम्बन्धित निकायले साना व्यवसायीको आवाज सुन्न नसकेको कुरालाई हामी नकार्न सक्दैनौँ। हुन त साना व्यवसायी र पिछडिएका वर्गहरूलाई प्रोत्साहन गर्न विभिन्न नियम कानुनहरू नभएका पनि होइनन्। कृषि तथा साना व्यवसायलाई मध्यनजर गर्दै राष्ट्र ब्याङ्कले विपन्न वर्ग कर्जाको व्यवस्था गरेको छ, जसअनुसार हरेक ब्याङ्कले आफ्नो कुल कर्जाको 5% कर्जा विपन्न वर्गलाई छुट्याउनु पर्ने व्यवस्था छ। ब्याजदर घटाउने र ऋण मिना गर्ने जस्ता कार्यहरू व्यवसायहरूलाई प्रोत्साहन गर्न निकै प्रभावकारी कुरा हुन्। तर नेपालमा यस्तो नीति नियम भए पनि कार्यान्वयन तह निकै फितलो छ, जसको परिणाम हो नेपाल छाडेर जानको लागि विमानस्थलमा लाग्ने गरेको लामो भिड र प्रेम प्रसाद आचार्य जस्ता व्यवसायीको दुःखद निधन। आफूले दिएको लोन ठिक उद्देश्यको लागि सदुपयोग भएको छ कि छैन भनेर हेर्ने जिम्मा सम्बन्धित ब्याङ्कको हो। तर प्रसाईले भने जस्तो ऋण मिना गर्न कुनै एक ब्याङ्क वित्तीय संस्थाले सक्दैन, यो सरकारको निर्णय र मुलुकको आर्थिक हैसियतमा भर पर्ने कुरा हो। यो कुरा नबुझी दुर्गा प्रसाई भने विभिन्न कार्यक्रमहरूमा जनतालाई ब्याङ्कको ऋण नतिर्न उक्साउँदै आइरहेका छन्। ब्याङ्कको मुख्य काम भनेको व्यक्ति तथा संस्थासँग डिपोजिट उठाई सोही रकमलाई लोनको रूपमा लगानी गर्ने हो। व्यक्ति र संस्थाले ब्याङ्कमा जम्मा गरेको पैसा लगानी गरी त्यसबाट आर्जन भएको ब्याजबाट ब्याङ्क चल्ने गर्छ। त्यसैले ब्याङ्कसँग भएको सबै पैसा धनीमानी र व्यवसायीको मात्र हो भन्ने कुरा होइन। दुःख गरेर कमाउने त मजदुरले पनि ब्याङ्कमा पैसा जम्मा गरेको हुन्छ, तर प्रसाई भने आफ्नो स्वार्थको लागि ब्याङ्कसँग लिएको लोन नतिर्ने भन्दै उक्साइरहेका छन्, जुन कुरा उनले राखेको मागहरूसँग मेल नै खाँदैन। त्यस्तै प्रसाईको अर्को माग छ 20 लाखभन्दा धेरैको लोनको ब्याजदर 4-6% कायम गर्नुपर्ने। नेपालमा छिमेकी राष्ट्रहरूको तुलनामा ब्याजदर धेरै रहेको तथ्य पनि सत्य हो। विज्ञ अर्थशास्त्रीहरूको टिम सिइआइसीले प्रकाशन गरेको तथ्याङ्क हेर्ने हो भने छिमेकी मुलुक भारतको एभरेज ब्याजदर करिब 10.1% रहेको छ भने नेपालको एभरेज ब्याजदर 12.24% रहेको छ। नेपालको ब्याजदर किन धेरै भयो भन्नु अघि ब्याङ्कहरूले कसरी ब्याजदर निर्धारण गर्छन् भन्ने कुरा बुझ्नुपर्छ। हरेक ब्याङ्कहरूको आफ्नो आफ्नो आधार दर अथवा बेस रेट हुन्छ, जुन ब्याङ्कको वेबसाइटमा पनि प्रकाशन गरिएको हुन्छ। यो रेट राष्ट्र ब्याङ्कले तोकेको निश्चित फर्मुला प्रयोग गरी निकालिन्छ। यस बेस रेटमा प्रिमियम रेट थप गरी ऋणमा लाग्ने कुल ब्याजदर निर्धारण गरिन्छ। प्रिमियम दर तय गर्दा लोनको प्रकार, ऋण लिने व्यक्तिको आर्थिक अवस्था, लोनको भ्यालु जस्ता फ्याक्टरहरू हेरेर ब्याङ्क आफैले तोक्ने गर्छ। ब्याङ्कले बेस रेटमा हेरफेर गर्न पाउँदैन, जबकि बेस रेटभन्दा थोरैमा लोन दिएको थाहा भएमा राष्ट्र ब्याङ्कले समेत कारवाही गर्छ ब्याङ्कहरूलाई। प्राइभेट क्षेत्रहरूमध्येको ठुलो ब्याङ्क नोबिल ब्याङ्ककै बेस रेट हेर्ने हो भने 2080 असार मसान्तको बेस रेट 9.54% छ। त्यसैले दुर्गा प्रसाईले भने जस्तो 4-6% ब्याजदर घटाउन ब्याङ्कहरूले चाहेर पनि अहिलेको नियमअनुसार सक्दैनन्, जसको लागि राष्ट्र ब्याङ्कले सम्पूर्ण नियम नै परिवर्तन गर्नुपर्ने हुन्छ, जुन अहिलेको अवस्थामा सम्भव देखिँदैन। तर विभिन्न ब्याङ्कहरूले तोकेको भन्दा धेरै ब्याज लिएको र बिना जानकारी ब्याजदर बढाएको जस्ता घटनाहरू नघटेका होइनन्, जुन कानुनको विरुद्धमा छन् र त्यस्ता ब्याङ्कको व्यक्तिहरूलाई कानुनअनुसार कारवाही गरिनुपर्छ। त्यस्तै प्रसाईको निशानामा छन् नेपालमा व्यवसाय गरिरहेका मारवाडी समुदाय। नेपाल मारवाडीहरूको कब्जामा गयो, मारवाडीहरूको कब्जामा गयो। म तपाईँहरूलाई भन्दैछु, हामी त पदुवा मजदुर भएछौँ मारवाडीहरूका, पदुवा मजदुर। प्रसाईले केही हप्ता अघि मात्र पत्रकार सम्मेलन गर्दै 19 व्यवसायीमाथि तस्कर, माफिया र चोरको आरोप लगाएका थिए। उनले सार्वजनिक गरेका व्यवसायमा विशाल ग्रुप अन्तर्गतका 8 व्यवसायी, गोल्यान ग्रुप अन्तर्गतका 5 र एनआइसी एसिया ब्याङ्कका 6 व्यवसायीहरू छन्।
प्रसाईले उनीहरूमाथि बैंक माफिया, बिजुली चोर, नकली भ्याट बिल बनाएको, हुन्डी कारोबार, बाल मन्दिर जग्गा प्रकरणका मुख्य गिरोह, गोलीगठा व्यापार गर्ने जस्ता थुप्रै आरोपहरू लगाएका छन्। यस्तो कार्यहरूमा संलग्न भएको प्रमाण भए मारवाडी समुदाय मात्र होइन जोसुकै व्यक्ति पनि सजायको भागीदार हुनुपर्छ। तर प्रसाई भने मारवाडी समुदायका व्यक्ति नेपाली नै होइनन् भन्ने जस्ता विवादित तर्कहरू दिँदै आएका छन्। त्यस्ता अभिव्यक्तिहरूले नेपाली नेपालीको बिचमा रहेको आपसी सम्बन्धमा खलबल पुर्याउने काम गर्छ। यसरी हेर्दा प्रसाईले उठाएका मागहरू अहिलेको अवस्थामा सम्भव देखिँदैनन्। तर उनी भने किन निरन्तर यस विषयमा जनताहरूलाई उक्साउँदैछन् त? यस विषयमा फरक फरक व्यक्तिका फरक फरक तर्कहरू हुन सक्छन्। पहिलो थरी तर्क गर्नेहरू हुन सक्छन् उनी साँच्चै नै गरिब जनताका हकितका लागि लडिरहेका छन्। उनले विदेशमा मृत्यु भएका नेपालीहरूको सब स्वदेश झिकाउने जस्ता राम्रा कामहरू नगरेका होइनन्। उनका कतिपय मागहरू लोकप्रियताको हिसाबले राम्रो र जनप्रिय नै सुनिन्छ। तर अहिलेसम्म आफ्नो स्वार्थका लागि विभिन्न राजनीतिक दलहरू परिवर्तन गर्दै आएका, राजनीतिक शक्तिको आडमा विभिन्न आर्थिक लाभ लिँदै आएका प्रसाईले बिना स्वार्थ एकाएक जनताको लागि लड्न सडकमा ओर्लिए भन्दा धेरैलाई विश्वास नलाग्न सक्छ। अर्को थरी तर्क गर्नेहरू हुन सक्छन् उनी आफ्नो फाइदाका लागि जनताहरूलाई उक्साइरहेका छन्। एकातिर उनी जनतालाई ऋण नतिर्न उक्साइरहेका छन्, तर अर्कोतिर आफ्नो अरबौँ ऋणको सामा ब्याज भने नियमित रूपमा तिरिरहेका छन्। ब्याङ्कको ऋण नतिरेर साँच्ची नै समस्याको सामना हुन्छ भन्ने उनलाई लागेको भए आफ्नै ऋण नतिरेर सुरुवात गर्न सक्थे, तर यस्तो गरेका छैनन्। उनलाई के लागेको हुनसक्छ भने यदि साँच्चै नै उनको अभियानले सफलता पायो वा साँच्चै नै ब्याज दर घट्यो वा ऋण मिना भयो भने त्यसको मुख्य फाइदा उनलाई नै हुन्छ, किनकि ब्याङ्कमा उनको अरबौँ ऋण छ। यस अर्थमा उनी एकतर्फ जनतालाई उत्साही आफ्नो छवि परिवर्तन गर्ने र अर्कोतर्फ अभियानले सफलता पाइहाल्यो भने त्यसको आर्थिक फाइदा लिने सुरमा हुन सक्छन्। त्यस्तै तेस्रो थरी व्यक्तिहरूको तर्क हुनसक्छ राजनीतिक लोकप्रियताको खोजी, अर्थात् सजिलो शब्दमा भन्नुपर्दा पोलिटिकल स्टन्ट। यो तर्कलाई विश्वास गर्न सकिने पनि आधारहरू छन्। पहिलो आधार हो उनको राजनीतिक पृष्ठभूमि। उनले आफ्नो राजनीतिक जीवनकालमा नेपालका लगभग सबै प्रमुख दलहरूमा प्रवेश गर्दै छोड्दै आएका छन्, जुन कुरा मैले माथि नै भनिसकेँ। पछिल्लो पटक मात्र सांसद पद नपाएकाले उनले एमाले छाडेका थिए। राजनीतिक शक्तिका लागि उनले गरेका निर्णयहरूले प्रष्ट देखाउँछ कि उनी कुनै न कुनै रूपमा राजनीतिक दाउ खोजिरहेका छन्। पछिल्लो समय राजासँगको बढ्दो नजिकपनले पनि उनले अर्को राजनीतिक आड खोजिरहेको देखाउँछ। नेपालको विगत केही समयलाई हेर्ने हो भने नेपालमा पोलिटिकल स्टन्ट गर्नेहरूको कमी छैन। कोही सामाजिक अभियन्ता बनेर संसद छिरेका छन् भने कोही गाली गलोज र घोषपेचको भरमा। आफ्नो योग्यता र कामको आधारमा जनाधार पाएका थोरै मात्र नेताहरू छन् नेपालमा। नेपालको यस्तो राजनीतिक परिस्थिति देखेका प्रसाई पनि त्यस्तै पोलिटिकल स्टन्ट गरी आफ्नो राजनीतिक भविष्यको बाटो खोजिरहेका पनि हुन सक्छन्। तपाईँहरूलाई के लाग्छ कि साँच्ची नै दुर्गा प्रसाई गरिब जनताको हकितका लागि लडिरहेका छन् वा यही मौकालाई क्याच गरेर आफ्नो फाइदा खोज्दैछन्? आफ्नो विचार कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। अर्को भिडियोमा यस्तै अर्को विषयवस्तु लिएर आउनेछु। नमस्कार।